जब से गोद में तेरे करने लगा कलोने, मनवा मोरा मिलन में तेरे बाबा बाबा बोले, मनवा मोरा। एक नजर में दिल ने तुमको बाबा अपना मान लिया, मेरे जीवन मेरे साथी तुमको है पहचान लिया, तुमको है पहचान लिया। इन आँखों में सांझ ढले और इन आँखों में सांझ ढले और सुबह आँखें खोले, मनवा मोरा मिलन में तेरे बाबा बाबा बोले, मनवा मोरा। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारी बाबा को आज को वाणी 2077 असोज 3 गते शनिबार, तदनुसार 19/9/2020। मिठे बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे सत्य पण्डा आउनु भएको छ तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य कुरा हो पवित्रता। बाबालाई याद गर अनि पवित्र बन। आजको प्रश्न छ, तिमी मेसेन्जर वा पैगम्बरका बच्चाहरूले कुन एक कुरा सुनाउनु छ? अन्य कुनै पनि कुरामा वाद विवाद गर्नु हुँदैन। उत्तरमा छ, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने यही योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। यही चिन्ता गर, बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन। तिमीले सबैलाई केवल बाबाको परिचय दिनु छ, जसबाट उनीहरू आस्तिक बनुन्। जब रचयिता बाबालाई चिन्छन् अनि रचनालाई बुझ्न सहज हुन्छ। गीत छ आजको, हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले जानेका छौ, हामी सत्य तीर्थवासी हौ। सच्चा पण्डा र
हामी उहाँका बच्चाहरू जति छौं सबै सच्चा तीर्थमा गइरहेका छौं। यो हो झुट खण्ड अथवा पतित खण्ड। अहिले सच्चा खण्ड वा पावन खण्डमा गइरहेका छौं। मनुष्यहरू तीर्थयात्रामा जान्छन् नि। कुनै कुनै खास किसिमका यात्रा हुन्छन् जहाँ कोही जहिले पनि जान सक्छन्। यो पनि यात्रा हो। यसमा तब गइन्छ जब सत्य पण्डा स्वयं आउनुहुन्छ। उहाँ आउनुहुन्छ कल्प कल्पको संगममा। यसमा न जाडो न गर्मीको कुरा छ, न धक्का खाने कुरा छ। यो त हो यादको यात्रा। ती यात्राहरूमा सन्यासीहरू पनि जान्छन्। सच्चा सच्चा यात्रा गर्नेहरू पवित्र रहन्छन्। तिमीहरू सबै यात्रामा छौ। तिमी ब्राह्मण हौ। सच्चा सच्चा ब्रह्मा कुमार ब्रह्मा कुमारी को हुन्? जो कहिल्यै पनि विकारमा जाँदैनन्। पुरुषार्थ त अवश्य हुन्। मनसामा संकल्प आउन सक्छ। मुख्य हो नै विकारको कुरा। तिमीसँग कसैले निर्विकारी ब्राह्मण कति छन् भनेर सोधेमा भन। यो सोध्न आवश्यक छैन। के यी कुराबाट तपाईको पेट भरिन्छ? तपाई यात्री बन्नुहोस्। यात्रा गर्ने कति जना छन्? यो सोधेर केही फाइदा छैन। ब्राह्मण त कुनै सच्चा पनि छन् अनि झुटा पनि छन्। आज सच्चा छन्, भोलि झुटा बन्छन्। विकारमा गयो भने ब्राह्मण भएन, फेरि शूद्रको शूद्र नै भयो। आज प्रतिज्ञा गर्छन्, भोलि विकारमा गिरेर असुर बन्छन्। अब यी कुरा कहाँसम्म बसेर सम्झाउने? यसले पेट त भरिँदैन वा मुख मिठा हुँदैन। यहाँ हामीले बाबालाई याद गर्छौं र बाबाको रचनाको आदिमध्य अन्तलाई जानेका छौं। बाँकी अरू कुरामा केही फाइदा छैन। भन, यहाँ बाबालाई याद गर्न सिकाइन्छ र पवित्रता हो मुख्य। जो आज पवित्र बनेर अपवित्र बन्छ ऊ ब्राह्मण रहँदैन। त्यो हिसाब कहाँसम्म बसेर तिमीलाई सुनाऊ? बाबा भन्नुहुन्छ, त्यसो त धेरैजना गिर्छन् होला मायाको तुफानमा। त्यसैले ब्राह्मणहरूको माला बन्न सकिँदैन। हामी पैगम्बरका बच्चाहरूले त पैगाम अर्थात् सन्देश सुनाउँछौं। मेसेन्जरका बच्चाहरूले मेसेज दिन्छौं। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यस योग अग्निबाट विकर्म विनाश हुन्छ। यो ख्याल राख। बाँकी प्रश्न त धेरै मनुष्यहरूले सोध्छन्। एउटा कुरा बाहेक अरू कुनै कुरामा गएर केही फाइदा छैन। यहाँ त यो जान्नु छ, नास्तिकबाट आस्तिक, अनाथबाट
सनाथ कसरी बन्ने? जसले बाबाबाट वर्षा पाओस् यो सोध। बाँकी त सबै पुरुषार्थी हुन्। विकारको कुरामा नै धेरै फेल हुन्छन्। धेरै दिनपछि स्त्रीलाई देखे भने कुरै नसोध। कसैको रक्सी पिउने बानी हुन्छ, तीर्थमा जाँदा पनि रक्सी अथवा बिडीको जसको बानी हुन्छ उनीहरू त्यो बिना रहन सक्दैनन्, लुकाएर पनि पिउँछन्। गर्ने के सकिन्छ र? धेरै छन् जो सत्य बोल्दैनन्, लुकाइरहन्छन्। बाबाले बच्चाहरूलाई युक्तिहरू बताउनुहुन्छ, कसरी युक्तिले जवाब दिनुपर्छ। एक बाबाको नै परिचय दिनु छ, जसद्वारा मनुष्य आस्तिक बनुन्। सबैभन्दा पहिला जबसम्म बाबालाई चिन्दैनन् तबसम्म कुनै प्रश्न सोध्नु नै व्यर्थ हो। यस्ता धेरै आउँछन् जसले केही पनि बुझ्दैनन्, केवल सुनिरहन्छन्। फाइदा केही पनि छैन। बाबालाई लेख्छन् 1000, 2000 आए, ती मध्येबाट 1-2 जना बुझ्नको लागि आइरहन्छन्। फलाना ठुला मानिसहरू आइरहन्छन्। मैले बुझ्दछु उनीहरूलाई जुन परिचय मिल्नु पर्ने हो त्यो अझै मिलेको छैन। चित्र प्रदर्शनीमा थुप्रै मान्छेहरू आउँछन्, तर बाबाको बच्चाहरू 1-2 जना मात्रै बन्छन्। पुरा परिचय मिल्यो भने बुझ्छन्। यिनले त ठिकै भन्छन्, हामी आत्माहरूका पिता परमपिता परमात्मा हुनुहुन्छ। उहाँले पढाउनुहुन्छ, भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। यो अन्तिम जन्म पवित्र बन। जो पवित्र रहँदैन ऊ ब्राह्मण होइन, शूद्र हो। लडाईँको मैदान हो। वृक्ष बढिरहन्छ र तुफान पनि आउँछ। धेरै पातहरू झरिरहन्छ। सच्चा ब्राह्मण को हुन्? कसले बसेर गणना गर्न सक्छ? सच्चा ऊ हो जो कहिल्यै शूद्र बन्दैन। अलिकति पनि कुदृष्टि नजाओस्। अन्त्यमा कर्मातीत अवस्था हुन्छ। धेरै ठुलो लक्ष्य छ। मनसामा पनि नआओस्। त्यो अवस्था अन्त्यमा हुन्छ। यति बेला एकजनाको पनि यस्तो अवस्था छैन। यति बेला सबै पुरुषार्थी हुन्, तलमाथि भइरहन्छन्। मुख्य आँखाको नै कुरा हो। म आत्मा हुँ, यो शरीरद्वारा पार्ट खेल्छु। यसको राम्रो अभ्यास हुनुपर्छ। जबसम्म रावण राज्य हुन्छ तबसम्म युद्ध चलिरहन्छ। अन्त्यमा कर्मातीत अवस्था हुन्छ। पछि गएर तिमीलाई अनुभूति हुन्छ। बुझ्दै जान्छौ। अहिले त वृक्ष धेरै सानो छ। तुफान आउँछ, पातहरू झर्छन्। जो कच्चा छन् ती गिर्छन्। हरेकले आफैसँग सोध, मेरो अवस्था कहाँसम्मको छ? बाँकी जो प्रश्न सोध्छन्
ती कुरामा धेरै जाँदै नजाऊ। भन, हामी बाबाको श्रीमतमा चलिरहेका छौं। उहाँ बेहदका बाबा आएर बेहदको सुख दिनुहुन्छ, अथवा नयाँ दुनिया स्थापना गर्नुहुन्छ। त्यहाँ सुख नै हुन्छ। जहाँ मनुष्य रहन्छन् त्यसैलाई दुनिया भनिन्छ। निराकारी दुनियाँमा आत्माहरू हुन्छन्। यो कसैको बुद्धिमा छैन। आत्मा कस्तो बिन्दु हो? यो कुरा पनि पहिला कुनै नयाँलाई सम्झाउनु हुँदैन। पहिला सुरुमा त सम्झाउनु छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। भारतवर्ष पावन थियो, अहिले पतित छ। कलियुग पछि फेरि सतयुग आउँछ। अरू कसैले पनि सम्झाउन सक्दैन सिवाय ब्रह्मा कुमारीले। यो हो नयाँ रचना। बाबाले पढाइरहनु भएको छ। यो ज्ञान बुद्धिमा रहनु पर्छ। कुनै कठिन कुरा छैन, तर मायाले भुलाइदिन्छ, विकर्म गराइदिन्छ। आधा कल्पदेखि विकर्म गर्ने बानी परेको छ। ती सबै आसुरी स्वभाव मेटाउनु छ। बाबा स्वयं भन्नुहुन्छ, सबै पुरुषार्थी हो। कर्मातीत अवस्थामा पुग्न धेरै समय लाग्छ। ब्राह्मण कहिले विकारमा जाँदैनन्। युद्धको मैदानमा चल्दा चल्दै हार खान्छन्। यी प्रश्नबाट केही फाइदा छैन। पहिला आफ्नो पितालाई याद गर। हामीलाई शिव बाबाले कल्प पहिला जस्तै आदेश दिनुभएको छ। आफूलाई आत्मा सम्झेर मलाई याद गर। यो त्यही लडाईँ हो। बाबा एउटै हुनुहुन्छ। कृष्णलाई बाबा भनिँदैन। कृष्णको नाम राखिदिएका छन्। गलतबाट सही बनाउने बाबा हुनुहुन्छ। तब त उहाँलाई सत्य भनिन्छ। बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ। यति बेला तिमी बच्चाहरूले नै सारा सृष्टिको रहस्यलाई जानेका छौ। सतयुगमा हुन्छ दैवी राजवंश। रावण राज्यमा फेरि छ आसुरी वंश। संगम युग स्पष्ट पारेर देखाउनु पर्छ। यो हो पुरुषोत्तम संगम युग, हैन? कलियुगको अन्तिम समयमा नै जब परमात्माको अवतरण भएको छ, त्यस समयलाई नै पुरुषोत्तम संगम युग भनिन्छ। तसर्थ कलियुग, संगम युग नै अलग अलग रहेको छ। अर्थात् जसले शिव बाबालाई बुवा भनेको छ, बुवाको परिचय प्राप्त गरिसकेको छ, उसको लागि पुरुषोत्तम संगम युग, जसले आत्माको पिता परमात्मालाई पहिचान गरेको छैन, चिनेको छैन, मानेको छैन, स्वीकार गरेको छैन, उसको लागि हो कलियुग। एकातिर देवता, अर्कातिर असुर। बाँकी उनीहरूको लडाईँ भएको होइन। लडाईँ तिमी ब्राह्मणहरूको हो विकारसँग। यसलाई पनि लडाईँ भनिँदैन। सबैभन्दा ठुलो हो काम विकार। यो महाशत्रु हो। यसलाई जित्नाले नै तिमी जगत जीत बन्छौ। यसै विषको लागि नै अबलाहरूले मार खान्छन्। अनेक प्रकारका विघ्न पर्छन्।
मूल कुरा हो। पवित्रताको पुरुषार्थ गर्दा गर्दा तुफान आउँदा आउँदै तिम्रो जित हुन्छ। माया थाक्छ कुस्तीमा, जो पहलवान हुन्छौ उसले तुरन्तै सामना गर्छ। उनीहरूको धन्दा नै हो राम्ररी लडेर जित्नु। पहलवानको धेरै नाम हुन्छ, इनाम मिल्छ, तिम्रो त यो हो गुप्त कुरा। तिमीले जानेका छौ हामी आत्माहरू पवित्र थियौं, अहिले अपवित्र बनेका छौं, फेरि पवित्र बन्नु छ। यही सन्देश सबैलाई दिनु छ। र अरू कुनै पनि प्रश्न सोधे भने तिमीलाई ती कुरामा जानु छैन। तिम्रो हो नै रुहानी धन्दा। हामी आत्माहरूमा बाबाले ज्ञान भरिदिनु भएको थियो, पछि प्रारब्ध पायौं, ज्ञान समाप्त भयो, अहिले फेरि बाबाले ज्ञान भरिदिनु भएको छ। यसै नशामा रहने गर भन, बाबाको सन्देश दिन्छौ। बाबालाई याद गर्यौं भने कल्याण हुन्छ। तिम्रो धन्दा नै यही रुहानी धन्दा हो, हैन? बाबाले दिनुभएका शिक्षा दिनुभएका कुराहरूलाई दोस्रो प्रति प्रदान गर्नु नै हाम्रो धन्दा रहेको छ। यो नै ज्ञान धन हो। यही ज्ञान धनको धन्दा रहन्छ। सबैभन्दा पहिलो कुरा बाबालाई चिन। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँले कुनै पुस्तक कहाँ सुनाउनुहुन्छ र? उनीहरू जो डाक्टर अफ फिलोसफी आदि बन्छन्, उनीहरूले किताब पढ्छन्। भगवान त ज्ञानको सागर हुनुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। उहाँले केही पढ्नु भएको छ र? उहाँले त सबै वेद शास्त्र आदिलाई जान्नुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो पाठ हो तिमीलाई ज्ञान सम्झाउने। ज्ञान र भक्तिको भिन्नता अरू कसैले बताउन सक्दैन। यो हो ज्ञानको पढाइ। भक्तिलाई ज्ञान भनिँदैन। सर्वका सद्गति दाता एक बाबा नै हुनुहुन्छ। विश्वको इतिहास अवश्य दोहोरिन्छ। पुरानो दुनिया पछि फेरि नयाँ दुनिया अवश्य आउँछ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर। मेहनत सबै यसैमा छ। बाबाले जान्नुहुन्छ, धेरै राम्रा राम्रा नामी बच्चाहरू पनि यस यादको यात्रामा धेरै कमजोर छन्। जो नामी छैनन्, बन्धेलीहरू छन्, गरिब छन्, उनीहरू यादको यात्रामा धेरै रहन्छन्। हरेकले आफ्नो दिलसँग सोधोस्, मैले बाबाको कति समय याद गर्छु? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ तिमीले मलाई याद गर। भित्र धेरै हर्षित बन। भगवानले पढाउनुहुन्छ, त्यसैले कति खुसी हुनु पर्छ। बाबा भन्नुहुन्छ, तिमी पवित्र आत्मा थियौ, फेरि शरीर धारण गरेर पाठ खेल्दा खेल्दा पतित बनेका छौ। अब फेरि पवित्र बन्नु छ। फेरि त्यही दैवी पाठ खेल्नु छ। तिमी
दैवी धर्मका हौ भने तिमीले नै 84 जन्मको चक्कर लगाएको छौ। सबै सूर्यवंशीले पनि 84 जन्म कहाँ लिन्छन् र पछि आइरहन्छन्, नत्र तुरन्तै सबै आउँथे। सबेरै उठेर बुद्धिद्वारा कुनै काम लियो भने बुझ्न सक्छन्। बच्चाहरूले नै विचार सागर मन्थन गर्नु छ। शिव बाबाले त गर्नुहुन्न। उहाँले त भन्नुहुन्छ ड्रामा अनुसार जे सुनाउँछु यस्तो सम्झ, कल्प पहिला जस्तै सम्झाएको थिएँ, त्यही सम्झाएँ। मन्थन तिमीले गर्छौ, तिमीले नै सम्झाउनु पर्छ, ज्ञान दिनु छ। यी ब्रह्माले पनि मन्थन गर्छन्, बिकेले मन्थन गर्नुपर्छ, शिव बाबाले होइन। हैन, ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूले नै ज्ञानको मनन चिन्तन गर्नुपर्छ। बाँकी शिव बाबालाई त पर्दैन, किनकि शिव बाबा त ज्ञानको सागर स्वयं हुनुहुन्छ। मूल कुरा कसैसँग पनि धेरै कुरा गर्नु हुँदैन। शास्त्रवादीहरूले आपसमा धेरै वाद विवाद गर्छन्। तिमीले वाद विवाद गर्नु हुँदैन। तिमीले केवल सन्देश दिनु छ। पहिला मुख्य केवल एक कुरामा सम्झाऊ र लेखाऊ। सबैभन्दा पहिला यो प्रश्न राख, यो कसले पढाउनुहुन्छ? त्यो लेख। यो कुरा तिमीले पछाडि पढाउँछौ, त्यसैले शङ्का भइरहन्छ। निश्चय बुद्धि नहुनाले बुझ्दैनन्। केवल भनिदिन्छन् कुरा ठिकै हो। सबैभन्दा पहिला मुख्य कुरा नै यही हो। रचयिता बाबालाई चिनेपछि फेरि रचनाको रहस्य जान्नुहोला। मुख्य कुरा हो गीताका भगवान को हुनुहुन्छ। तिम्रो विजय पनि यसैमा हुन्छ। सबैभन्दा पहिला कुन चाहिँ धर्म स्थापना भयो? पुरानो दुनियाँलाई नयाँ दुनियाँ कसले बनाउँछ? बाबाले नै आत्माहरूलाई नयाँ ज्ञान सुनाउनुहुन्छ, जसबाट नयाँ दुनियाँ स्थापना हुन्छ। तिमीलाई बाबा र रचनाको पहिचान मिल्छ। सबैभन्दा पहिला अलफमा निश्चय गरायो भने बे बादशाही स्वत बुझ्छन्। बाबाद्वारा नै वर्षा मिल्छ। बाबालाई जान्यो र वर्षाको हकदार बन्यो। बच्चाले जन्म लिन्छ, माता पितालाई देख्छ, निश्चय भएर हाल्छन्। आमा बुवा बाहेक अरू कसैको साथमा जाँदैन पनि, किनकि आमाबाट दुध मिल्छ। यहाँ पनि ज्ञानको दुध मिल्छ। माता पिता हुनुहुन्छ नि। यो धेरै महीन कुरा हो, तुरन्तै कसैले बुझ्न सक्दैन। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मॉर्निंग, नमस्ते नमस्ते। आजको मुरलीको धारणाको सार छ,
1 नम्बरमा सच्चा सच्चा ब्राह्मण बन्नु छ। कहिले शूद्र पतित बन्ने ख्याल मनमा पनि नआओस्। अलिकति पनि कुदृष्टि नजाओस्। यस्तो अवस्था बनाउनु छ। 2 नम्बर बाबाले जे पढाइरहनु भएको छ त्यो ज्ञान बुद्धिमा राख्नु छ। जो विकर्म गर्ने आसुरी बानी लागेको छ त्यसलाई मेटाउनु पर्छ। पुरुषार्थ गर्दै गर्दै सम्पूर्ण पवित्रताको उच्च लक्ष्य प्राप्त गर्नु छ। आजको वरदान छ प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहने निरन्तर योगी भव। निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहँदा रहँदै परवृत्तिमा रहनु। हैन, प्रवृत्ति भनेको परिवारमा रहँदा रहँदै पनि हामीले हरेक प्रति वृत्तिलाई पर राख्नु पर्छ भनेको न्यारा हुनुपर्छ। परवृत्ति अर्थात् आत्मिक रूप, जो आत्मिक रूपमा स्थित रहन्छ ऊ सदा न्यारा र बाबाको प्यारा बन्छ। हैन, हामी बच्चाहरूले न्यारा र प्याराको धेरै अभ्यास गर्नु पर्छ। जे काम गरे पनि यस्तो महसुस हुन्छ काम गरेको होइन खेल खेलेको हो। त्यसैले प्रवृत्तिमा रहँदा रहँदै आत्मिक रूपमा रहनाले सबै कुरा खेल जस्तै सहज अनुभव हुन्छ। बन्धन लाग्दैन। केवल स्नेह र सहयोगका साथै शक्तिलाई थप्यो भने हाई जम्प लगाउने छौ। त्यसैले स्नेह पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। स्लोगन छ बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। ओम शान्ति, ओम शान्ति।